हेलो गाइज वेलकम ब्याक टु माई च्यानल इट्स यो बोय अभिनव। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै नै छु भन्दै कस्तो अड्केको बोली नै अड्किदिइरहने के हो भन्दै आज अगाडि यहाँ देख्न सक्नुहुन्छ गणेश र म चाहिँ आज बाइक रिन्यू गर्न गुर्जुधारा भन्ने ठाउँ जाँदैछौँ होइन। अनि यो 150 सीसी को बाइक रिन्यू गर्दाखेरि चाहिँ कति खर्च लाग्दो रहेछ भनेर म तपाईँलाई भन्छु। सबै जानकारी दिन्छु यो बारे चाहिँ है। अहिले चाहिँ हामी कहाँनिर हो यो 10 रङ्गशाला अगाडि आइपुग्यौँ त्रिपुरेश्वरमा। अनि कालीमाटीबाट सायद 2 जना अरू साथीहरू पनि जोडिन्छन् होला हामीसँग होइन। अनि गणेश चाहिँ ठ्याक्क मेरो पछाडि छ होइन। यहाँ अगाडि आउन गाह्रो छ होइन। अब यसरी रातो बत्तीमा बस्नु परेको छ। साथीहरू हामीलाई एउटा बाटोमा छोडिदिएर अर्को बाटोमा लाग्दिन्छन्, गाह्रो छ के गर्ने होइन। हार्पिक लाएर घोटेपछि यस्तोलाई होइन ऊ यस्तो कलर चाहिँ यस्तो कलरमा ट्रान्सफर हुँदो रहेछ है गाइज। हार्पिक दल्ने मान्छे चाहिँ फेरि यही हो नि। कस्तो घोट्दै होला त हार्पिक पनि घोट्न। नि आमामा गाह्रो छ के गर्ने। अब फेरि त्यहाँ जति ढिलो गयो त्यति धक्का खाइन्छ होइन। त्यही भएर भरसक छिटै जानुपर्ने अवस्था छ, के गर्ने बाध्यता छ होइन। गाह्रो छ के गर्ने। अब सबले पेलिदिन्छन् है। हाम्रो गणेश र म एकअर्कालाई फ्लाइबाई दिँदै अगाडि बढ्दैछौँ होइन। ऊ सशस्त्रको गाडी आयो यसरी डबल लाइन यसमा नि। अब सरकारी गाडी चाहिँ फेरि च्याप्न मिल्ने रहेछ ठ्याक्क, नत्र प्राइभेट गाडी यस्तो डबल लाइनमा भन्दा यता आयो भने त ट्राफिकले फेरि काटिदिइहाल्छ चिट होइन। नमिठो चिट काटिदिनुहुन्छ हाम्रो सरहरूले। गाह्रो पो छ त, गाह्रो छ गाह्रो छ। अनि दोस्त हार्पिक लाउँदा चाहिँ मजा आउँदो रहेछ हेर नि छ त। फोम वास राम्रो कि हार्पिक वास राम्रो त? हार्पिक वास राम्रो होइन त? आमा यो पुरै कालो थियो यार। मेरो भन्दा पहेँलो यो भन्दा सट्यो सेतो भयो। अब म नि हार्पिक दल्छु यार, भएन। यसरी हर्न चाहिँ बजाइदिनु भएन होइन। काठमाडौँ भ्यालीभित्र गाह्रो पर्छ। फेरि हाम्रो गणेश सोल्टी आयो। हाम्रो एकजनाको मन्त्रीज्यू पनि जानुभयो होइन। मन्त्रीज्यूको नम्बर प्लेट चाहिँ फेरि कसरी थाहा पाइन्छ भनेदेखि माथि रातो हुन्छ तल निलो हुन्छ होइन। गाह्रो छ भगवान् गाह्रो छ। अहिले चाहिँ हामी ठ्याक्क यो कलङ्कीको यो अन्डरपासको माथिपट्टि छौँ होइन। उताबाट उता भनेको चाहिँ स्वयम्भू साइड, यता भनेको चाहिँ बल्खु साइड होइन। अनि यो सिधै हामी जाँदै गरेको चाहिँ थानकोटतिर हो। ब्रेक कराउँछ के गर्ने गाह्रो छ। क्या को सबै कराउँछ। पावर त युज डाइपर एट नाइट रे। सही हो नि त, उता लेखा रहेछ युज डाइपर एट नाइट। सही हो, माँ की दुआएँ अरे सही हो। रमाइलो छ। हामी चाहिँ गइँदैछ ब्लु बुक रिन्यू गर्न गुर्जुधारातिर। ओ ट्याक्सीमा मान्छे फेरि मान्छे नि कस्तो क्या यतापट्टि हेर्दै नहेरी काटिदिइरहने। गोप्रोमा देखियो कि देखिएन फेरि तनाव त त्यो पो हुन्छ त। अब यहाँ एक थोक भन्ने हुन्छ गोप्रोमा देखिँदैन, के अरे गोप्रोमा देखिँदैन। अनि ल मा तनाव। हाम्रो केटाहरू कहाँ छन् कुनी यार, केटाहरू आउँदैनन्। गाह्रो छ। यहाँ कुर्नी त होला नि एकछिन अब केटाहरू नआउन्जेलसम्म। गाह्रो छ गाइज गाह्रो छ। यत्रो अगाडि थिएँ म, अब केटाहरूलाई कुर्नु परेकाले अब यत्रो पछाडि हुने भइयो होइन। ठिकै छ, स्लो एन्ड स्टेडी विन्स द रेस भन्छ होइन। खै त आउँदैन नि त केटाहरू, कहाँ गयो केटाहरू? पछाडि हुन् कि क्या खै, होइन जस्तो पनि लाग्छ हो जस्तो पनि लाग्छ। के हो थाहा छैन। गाह्रो छ। 20 minutes later. So guys, हामी चाहिँ चट्ट लाएर नैका कट्यौँ होइन। अब गुर्जुधारामा ठ्याक्क यातायात जानुपर्छ, रिन्यू गर्नुपर्छ। फेरि रिन्यू गर्न भने फाइन लाग्छ होइन। ब्लु बुक रिन्यू त अब गर्नै पर्छ। गाह्रो छ। फेरि यो हाइवेमा चाहिँ मान्छे नि सर्ट बाटो काटिदिने होइन। बाइकहरू पनि फुटभित्र छिर्दिने, बाहिर निस्किने त्यस्तो भइरहेछ। अनि मेरो एक्सिडेन्ट भएको चाहिँ ठ्याक्कै यहीँ माथि हो जस्तो लाग्छ मलाई। अँध्यारोमा भएको थियो एकचोटि मेरो एक्सिडेन्ट।
हातै डिस्लोकेट भएको थियो होइन। यहाँनिर टिपरको धुलो उडिरहेको थियो। यहाँनिर त उत्यो पो रहेछ त्यो ठ्याक्कै यो अहिले लेन डिभाइडर गयो नि यहाँ पछाडि हो त्यो लेन डिभाइडर रहेछ। म यो खासै यो बाटो धेरै हिँडेको थिइनँ, मलाई थाहा थिएन होइन। भरे यसो विचार गर्छु त ल एक्सिडेन्ट होइन गाह्रो छ। त्यही भएर धुलो उडाउँदै थियो टिपरले। मैले फेरि झ्याप त्यो ओभरटेक हान्ने भएँ होइन। गाह्रो पऱ्यो मलाई पनि। एक्सिडेन्ट त अब कि म आफै ब्रेक लाउँदाखेरि चाहिँ धुलोमा टायर स्किड भएर लड्या हो खास हुन चाहिँ। यहाँबाट यातायात जाने बाटो ओइमा स्पिड ब्रेकर रहेछ, देख्दै नदेखेको यार। यातायात हो, भिड त भिडै हुन्छ होइन। ओइ यहाँनिर नामसारीको लागि चेकिङ हुन्थ्यो होइन। लाइन छैन यताउति हुन्थ्यो। ऊ त्यो लाइन आमा चौरमा भव्य ठुलो लाइन है। त्यहाँ हेर न, ऊ बाइक यो सबै बेच्नको लागि नामसारी गर्नको लागि चेसिस यताउति हेरेको क्या। यहाँनिर अब इन्सुरेन्स गर्नुपर्छ होइन। इन्सुरेन्स गर्ने, लाइनमा बस्ने, पैसा तिर्ने होइन। केटिएम रेजिस्ट्रेसन यहाँ अगाडि रहेछ। हन्डा हो त्यहाँ, हिरो हो त्यहाँ, टिभिएस हो त्यहाँ, यामाको यहाँनिर लेखापढीहरू यताउति होइन। आमा भिड रात पर्छ यहाँ बिहान। यहाँ हेर न, यहाँ यो सबै लाइनै जस्तो छ क्या। यहाँबाट त्यत्रो घुमेर आएर फेरि उहाँ आएछन्। अब हामी यहाँनिर फर्स्ट पार्टी चाहिँ पहिला गरियो होइन। अब यहाँनिर आएर हामी तेस्रो पक्ष बिमा गर्छौँ। यहाँ हाम्रो केटाहरू यहाँ बसिरहेको रहेछन्। यो चाहिँ हाम्रो दिपेन्द्र भन्ने मान्छे होइन। लास्टै फटा मान्छे हो, लास्टै गफ जोत्ने मान्छे हो यो मान्छे चाहिँ। यस्तो गफ जोत्छ, यस्तो गफ जोत्छ होइन। काठमाडौँ जिल्लाकै हो। हजुर मोबाइल नम्बर त्यहाँ लेखेको रहन्छ। त्यसो भए 9841। यसरी यहाँ तेस्रो पक्ष बिमाको चाहिँ गर्नुपर्ने रहेछ होइन। कतापट्टि क्यास काउन्टर 1715 रुपियाँ यहाँ तिर्नुपर्ने रहेछ होइन। यसरी रहेछ नवीकरणको चाहिँ होइन। यो चाहिँ बागमती प्रदेशको लागि होला। 125 सीसीसम्म 3000 रुपियाँ नवीकरण, यो 3300 रुपियाँ टोटलमा तिर्नुपर्ने। 126 देखि 150 सम्म 5000 रुपियाँ, 300 रुपियाँ नवीकरण खर्च 5300। अनि 151 देखि 225 सम्म 6500 रुपियाँ रहेछ। 300 रुपियाँ चाहिँ नवीकरण चार्ज भनेर लिनुहुँदो रहेछ। सबै यहाँ रहेछ। यो चाहिँ 6500 होइन। 226 देखि माथि उकालो आएपछि 11000। अनि त्यस पछाडि 401 सीसीदेखि 650 सम्म 20000, 651 सीसीदेखि चाहिँ 30000 रुपियाँ रहेछ है त गाइज। यो 300 रुपियाँ चाहिँ फेरि सबै नवीकरण शुल्क रहेछ। फोन पेको सुविधा पनि छ। 1715 रुपियाँ भनेपछि मैले 2000 दिएको। 100, 250, 85 ल ठिक छ 285। यहाँ यसरी अब एकछिन उहाँहरूले उ गर्नुहुन्छ, बिमा सिमा यताउतिको लागि कागज सागज बनाउनुहुन्छ। त्यस पछाडि इन्सुरेन्स गर्न उतापट्टि जानुपर्छ। सो गाइज अब चाहिँ हामीले इन्सुरेन्स तिरेर आयौँ होइन। अनि उता ब्याङ्कको भाउचर तिर्ने ठाउँमा चाहिँ अलिकति लाइन पनि हल्का 4-5जना भए पछाडि गरेर राख्ने अप्ठ्यारो हुने रहेछ। अनि त्यहाँ भित्रको मान्छेले नि अलिक हिचकिचायो क्या। त्यही भएर मैले त्यो त्यहाँको चाहिँ भिडियो बनाइनँ होइन। अनि यो 150 सीसीको लागि चाहिँ 5000 रुपियाँ, 150 सीसीको लागि चाहिँ 5000 रुपियाँ तिर्नुपर्ने रहेछ होइन। 5000 तिरेपछि त्यो चाहिँ रिन्यू गर्ने हो। अनि अर्को खर्च भन्ने नि लाग्दो रहेछ, नवीकरण शुल्क भन्ने नि लाग्दो रहेछ छुट्टै 300 रुपियाँ होइन। त्यति तिरिसके पछाडि हुने रहेछ। अनि इन्सुरेन्सको लागि 1715 रुपियाँ तिर्नु पऱ्यो मैले। त्यति भइसके पछाडि टक्क रिन्यूको लागि 1 रुपियाँ अरू थप खर्च भनेको चाहिँ अब आफ्नै पेट्रोलमा आयो हो। त्यो बाहेक अरू चिया खान मलाई त्यो छुट्टै खर्च भइहाल्यो। अरू भने त्यस्तै हो। अनि कसैलाई गर्नलाई अप्ठ्यारो केही छ भने चाहिँ यो भिडियो एकदम हेल्पफुल हुनसक्छ। अनि लाइक सेयर सब्सक्राइबहरू चाहिँ गरिदिनु पऱ्यो होइन। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु। सब्सक्राइब गरिसके पछाडि छेउको बेल आइकन पनि थिचिदिनु पर्ने हुन्छ होइन। गाह्रो छ फेरि के गर्ने, अब अप्ठ्यारो छ, गाह्रो पर्छ। सब्सक्राइबहरू यताउति गर्न भने मेरो नोटिफिकेसन आइदिँदैन होइन। गाह्रो पर्छ नि। ल आजलाई यति नै भयो गाइज होइन। हेर्दै गरौँ अर्को भिडियो कहिले आउँछ, कुर्दै गरौँ। यस्तै हो अब, एक्जाम छ के गर्नु, गाह्रो छ नि। ल।